मेरो पढाइ निरन्तर हुन सकेन। सायद म विद्यालयमा निरन्तर थियो भनेदेखि बेचबिखनमा पर्ने थिएन होला। गाउँको एकजना थियो, त्यसपछि अरू चाहिँ म चिन्दिनँ। मलाई जङ्गलमा घेराउमा पार्ने बेलामा चाहिँ चारजना व्यक्ति थियो, फकाउँदै थियो। अनि नारायणघाटमा पसल खोलिदिने रे, लगानी उनीहरूले गरिदिने, अनि पसल चलाऊ, त्यसको आमदाम नाफाले तिम्रो जीविका चलाऊ भनेर कुरा गऱ्यो। मैले मानेन, अनि नमानेपछि मलाई मार्छु भनेर धम्की पनि दियो, कुटपिट पनि गरे। तर म नडराएपछि अनि उनीहरूले मलाई बेहोश बनाएर लग्यो। पुरा 22 महिना चाहिँ त्यो कालकोठरीभित्र थिएँ। त्यो बिचमा मैले भागेर आउने कोसिस पनि गरेँ तर सफल भएन, मर्ने कोसिस पनि गरेँ, म मर्न पनि सकिनँ। अनि पुलिसले पटक पटक छापा मार्न आउँथ्यो, बङ्करभित्र पानीको ट्याङ्कीभित्र हालेर लुकाइदिन्थ्यो। पुलिसको हातबाट पनि म बाहिरिन्थेँ, कहिले पनि निस्किन पाइनँ। यिनीहरू बिग्रिसकेको मान्छेहरू, यिनीहरूले ल्यायो भने अरूलाई पनि बिगार्छ, विकृति मच्चाउँछ, एड्सका पोका हुन्, यिनीहरूलाई नेपाल ल्यायो भने एड्स फैलाउँछ भनेर आरोप समेत लगाए। मान्छेलाई मुखले मात्रै बोलेर त्यति सम्भव हुँदैन। पहिलो त स्थानीय तहमै बालबालिकालाई चाहिँ बचाउको अभियानहरू हुनु पऱ्यो। आज नेपालमा नेपालको अवस्था हेर्दाखेरि बेचबिखनको अवस्था जटिल नै छ। हिजो थिएन, आज मात्र भयो भन्ने खोजेको होइन, होइन, यो सदैवदेखिको घटना हो। यहाँबाट छोरीचेलीहरू, महिला दिदीबहिनीहरू चाहिँ भारतको विभिन्न सहरमा सप्लाई हुने देखिन्छ। आज मात्र यौन शोषणको लागि होइन, आज वैदेशिक रोजगारको नाममा व्यक्तिलाई बेचबिखनको स्वरूपमा धकेलेको छ। हाम्रो नेपाली नागरिक क्यानाडा जानु पर्यो भने दिल्लीमा गएर भिजा लिनुपर्छ, तर विदेशी नागरिकहरूलाई चाहिँ क्यानाडा लगिदिने भनेर ल्याएर यहीँभित्र समस्यामा पारेको घटनाहरू पनि हामीले रिसिभ गरेका छ। 10 वर्ष लाग्यो हामीलाई साँच्चै नै हामी चाहिँ यो मर्मबाट आएको व्यक्तिहरूको संस्था हो भन्नको लागि। घर घरमा भएको बालबालिका, हाम्रो समाजमा भएको युवा पिँढी, हामीसँग रहेका सम्पूर्ण आम नागरिक कसरी मानव बेचबिखन जस्तो जघन्य अपराधको शिकारमा नपरोस्, मानव बेचबिखन जस्तो जघन्य अपराध गर्ने अपराधी पनि बन्न नपरोस्, याद गर्नपर्ने चाहिँ के रहेछ त भने, घटनामा पर्नु आफैमा दोष होइन, तर घटनाबाट सिकेर अगाडि चाहिँ बढ्नुपर्छ। स्वागत छ दिदी यहाँलाई। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? एकदमै। अब हामी विशेष गरी शक्ति समूहकै विषयलाई जोड्न, सबभन्दा पहिला शक्ति समूहले अहिले हालसाल के कस्ता कार्यहरू गर्दै आइरहेको छ, के कस्तो कार्यहरू गरिरहेको छ, त्यो बारेमा जानकारी गराइदिनुहोस् न। सर्वप्रथम यहाँलाई धन्यवाद। हाम्रो संस्था शक्ति समूह मानव बेचबिखन विरुद्ध अभियानमा तल्लीन संस्था भन्न पनि सकिन्छ। र म थोरै जोड्न चाहेँ, शक्ति समूह यस्तो संस्था हो जुन संस्था चाहिँ स्वयं आफूहरू मानव बेचबिखनको समस्यामा परेर फर्किन सफल भएपछि मानव बेचबिखन विरुद्ध एकजुट भएर हामी पीडामा परेको व्यक्ति स्वयंले अर्को व्यक्तिलाई बचाउनको लागि सङ्गठित भएर काम गर्नुपर्छ भनेर सुरु भएको संस्था हो, जुन संस्था चाहिँ आज रेमन म्यागेसेसे पुरस्कारले समेत सम्मानित भइसकेको अवस्था छ। यहाँले अघि नै उजागर गरिसक्नु भएको छ र आजको दिनसम्म हामी हाम्रो यात्रालाई सम्झिँदाखेरि 54 सालदेखि हामी छौँ। आज हजुर 76 सालमा पुग्दा करिब 23 वर्ष पुगे पनि हो, होइन। यसरी आउने दौरानमा चाहिँ संस्थाले गर्ने
कार्यक्रम अथवा क्रियाकलाप भनेको हामीले मानव बेचबिखन विरुद्ध जुन नेपाल सरकारले बनाएको दस्तावेज छ राष्ट्रिय कार्ययोजना त्यो कार्ययोजनामा निर्देशित गरेको विभिन्न सवालहरू छन् त्यो सवालहरूमध्ये संस्थाले चाहिँ रोकथाम संरक्षण क्षमता अभिवृद्धिका सवाललाई अगाडि बढाइरहेछ र यो तिनवटा सवाललाई लिएर अगाडि बढ्ने क्रममा हामी संरक्षण सवालभित्रबाट कानुनी प्रक्रियामा सहयोग पनि जोडेर गर्छौँ भने गर्छौँ भने यता उसको लागि चाहिँ लबी एडभोकेसीको लागि हामी क्षमता अभिवृद्धिको बाट गर्छौँ यसरी कार्यक्रम गर्ने दौरानमा आजको दिनमा शक्तिसम्म जहाँ कार्यक्षेत्रको हिसाबले भूगोलमै जाने हिसाबले चाहिँ हामी करिब करिब 5 जिल्लामा हाम्रो कार्यक्रम छ तर हामी कोअर्डिनेसनमा सहकार्यमा गर्ने काम भनेको हामी नेपालभरि जुनसुकै जिल्लामा पनि पुग्छौँ जस्तो हामी हाम्रो नेटवर्कको मार्फतबाट हामी सँगै सहकार्यमा काम गर्ने सङ्घ संस्थाको मार्फत सरकारी कार्यालयहरूको सहकार्यमा पनि हामी विभिन्न जिल्लामा पुग्ने गर्दछ अब यो 22-23 वर्षको समय अवधिसम्म चाहिँ जस तपाईँहरूले कति जति चाहिँ यसरी बेचबिखन पर्नुभएको महिला दिदीबहिनीहरूलाई चाहिँ उद्धार गर्नुभएको छ अथवा त्यो बाहेक अरू पनि त्यस्तै बेचबिखन अरू पनि चाहिँ व्यक्तिहरूलाई त्यसरी उद्धार गर्नुभएको छ के छ हामीले 54 सालबाट संस्था सुरु गर्यो र तत्कालीन समयमा हामीले विशेष गरेर रोकथामको पाठमा बढी जोड दियो र कोअर्डिनेसनमा सहकार्यमा काम गर्थ्यौँ प्रिभेन्स प्रोटेक्सनको अथवा संरक्षणको काममा चाहिँ हामीसँग भेटिएको दिदीबहिनीहरू सर्भाइभर साथीहरूलाई चाहिँ रिफर गर्ने काम पनि गर्थ्यो र काम गर्दै जाँदाखेरि हामीलाई महसुस भयो प्रोटेक्सनको काम पनि गर्नुपर्छ हामीले भन्ने भइसकेपछि सन् 2004 हामीले प्रोटेक्सनको थिमभित्र काम गऱ्यौँ जो चाहिँ आजको दिनमा आइपुग्दा हामीले यो संरक्षणको सवालभित्र खास गरी हामी 5 आरलाई फलो गर्छौँ जसमा सबभन्दा पहिला हामी हराएको व्यक्तिको खोतलासको लागि त्यो प्रोसेसमा जान्छौँ र त्यसपछिको व्यक्तिको पहिचान कुन अवस्थामा छ कुन ठाउँमा भन्ने पहिचान भइसकेपछि हामी उद्धारको काम गर्छौँ र उद्धारको लागि जो चाहिँ रेस्क्यु यो रेस्क्यु कार्यको लागि हामीले नेपालभित्र हो भनेदेखि नेपाल प्रहरीसँग जोइन्टली काम गर्नुपर्छ यदि इन्डियामा हो भनेदेखि इन्डियाको स्थानीय संस्था हामी र प्रहरीको संयुक्त प्रयासमा उद्धार गर्नुपर्छ त्यसपछि अर्को आर भनेको यदि सीमा पारी देशभन्दा बाहिर अप्ठ्यारोमा परेको केस हो भने स्वदेश फिर्ती प्रक्रियामा काम गर्नुपर्छ नेपालभित्रको केसमा स्वदेश फिर्तीको प्रक्रिया प्रयोग गर्नु परेन होइन अर्को भनेको हामी रिहेबिलिटेसन अर्थात् पुनस्थापना सुरक्षा आवास के अरे आदि नामबाट हामी सर्भिस दिनुपर्छ हामीले त्यसमा हामी आजको दिनमा आइपुग्दा 6 होम चलाइरहेछ शक्ति समूहले होइन अनि त्यो सँगै अब पुनस्थापना अथवा हाम्रो होमभित्र दिदीबहिनीहरू प्रवेश भइसकेपछि हामी त्यो भित्रको विविध क्रियाकलापहरू हुन्छ जुन दैनिकी जीवनमा व्यक्तिलाई अग्रसर बनाउनको लागि त्यसमा त्यो होलिस्टिक प्याकेज हुने भयो होइन जसमा स्वास्थ्य उपचार मनोविमर्श सेवा कानुनी परामर्श कानुनी सहयोग अनि जीविका उपार्जन सम्बन्धी बेसिक
ज्ञान त्यसपछि कुन बाटो जाने त अब हैन त्यसमा व्यक्ति जान चाहेको बाटोलाई सहयोग गर्न पर्यो तालिम दिने हो कि एजुकेशन सपोर्ट गर्ने हो कि आदि कामहरु सबै त्यहाँ भित्र हुन्छ त्यसपछिको बाटो भनेको अब सधैं हुम्मद राख्ने कुरा भएन त्यहाँबाट मुभ आउट हुने भनेको चाहिँ परिवार या समुदायमा पुनर्मिलन रिइन्टिग्रेसनको बाटो आउने भयो र जो दिदीबहिनी परिवारले एक्सेप्ट गर्दैन समुदायमा पनि उहाँ जब प्लेसमेन्ट भएर जान सक्ने अथवा आयर्जन सहयोग लिएर कार्यलाई अगाडि बढाउन सक्ने अवस्थाको हुनुहुन्न भनेदेखि हामीले लङ टर्म सपोर्टको लागि रिफर गर्नुपर्छ यो सबै प्याकेज हेर्दा चाहिँ हामी पाँचवटा आरलाई फलो गर्छौँ होइन अनि त्यसपछि हाम्रो फलोअपको काम हुन्छ फेरि फलोअप चाहिँ अल टोटल प्रोसेसमा हुन्छ हाम्रो खोतलासदेखि पुनर्मिलन र रिफरसम्मको केसमा चाहिँ हाम्रो फलोअपको काम हुन्छ यसरी प्रोटेक्सन अर्थात् संरक्षणको सवालभित्रको काम हामीले गरिरहँदाखेरि अब क्षमता अभिवृद्धिको काम अर्को सवाल छ हाम्रो क्षमता अभिवृद्धि भित्र हामी पहिलो हाम्रो संस्थागत क्षमता अभिवृद्धिको लागि काम गर्छौँ त्यसको लागि हाम्रो स्टाफ मेम्बर बोर्ड मेम्बर मेम्बर साथीहरूको क्यापेसिटी बिल्डको लागि काम गर्ने भयो होइन प्रशासनिक रूपमा अन्य हिसाबमा र अर्को पाटो भनेको हाम्रो सेवाग्राही र हाम्रो मेम्बर सर्भाइभर साथीहरूको क्षमता अभिवृद्धि गर्ने काम गरिन्छ र तेस्रो पाटो भनेको हामी जोसँग हाम्रो सरकारवाला निकायहरू हुन्छ हाम्रो फ्यामिली हुन्छ हाम्रो समुदायको विभिन्न तह तब्कामा रहेका व्यक्तित्वहरू हुनुहुन्छ आजको दिनमा त हामीले स्थानीय सरकार पाइसकेको छ स्थानीय सरकारको जनप्रतिनिधिज्यूहरू समेत यता केन्द्र तहमा प्रदेश तहमा समेत पनि हामी चाहिँ हामीसँगै यो सवालसँग जुट्न पर्ने जति पनि निकाय छ यहाँसम्म पनि हामी सहकार्यमा संवेदनशीलताको लागि होइन यो मानव बेचबिखनको अवस्था मानव बेचबिखन के हो र यसले पारेको असर र अब के गर्ने त भन्ने पाटोमा हामी संवेदनशीलको हिसाबले जानुपर्छ भन्ने तर्फ चाहिँ हामी अगाडि बढ्छौँ त्यसको लागि चाहिँ हामी यसरी क्षमता अभिवृद्धिको काम पनि भइरहेछ यस्तै कार्यहरू गरिरहेको अवस्थामा चाहिँ के पाउनु भएको छ सीमा बाहिर देश बाहिर चाहिँ बढी चाहिँ त्यसरी बेचबिखन भएको पाउनु भएको छ अथवा देशभित्रै त्यस्तो छ अथवा के कारणले गर्दाखेरि चाहिँ बेचबिखन पर्छन् सेलिब्रिटीहरू चाहिँ यस्तो कतिको पाउनु भएको छ हजुर यसमा अघि नको मैले एउटा पोइन्ट छुट्याएको छ जो चाहिँ हामीले सन् 2004 अहिलेसम्म प्रोटेक्सनको कामभित्रबाट दिदीबहिनीहरूलाई रेस्क्यु गर्ने अथवा रिफर भएको रिसिभ गर्ने सबै सङ्ख्यालाई हेर्दाखेरि चाहिँ 1200 हारारीमा हामीले दिदीबहिनीहरूलाई सर्भिस दिइसकेको छ हजुर अनि किनकि यो भनेको चाहिँ आज त हामीले मात्र गर्ने होइन हामी धेरै संस्थाहरूको आफ्नो सेल्टर होमहरू छ दिदीबहिनीहरू जहाँ जसलाई जहाँ पहुँच हुन्छ अथवा जहाँ पठाउनु पर्नेछ जहाँ बस्न राख्न सकिनेछ त्यसरी गर्ने हो होइन त्यसले गर्दा हाम्रोमा भलै नम्बरको हिसाबले कम होला तर यो पनि हुन नपर्ने नम्बर भन्छु म त होइन मान्छेलाई रेस्क्यु गरेर ल्याउने भन्दा पनि पहिल्यै बचोस् भन्ने चाहिँ हो शक्तिसम्मले जहिले पनि चाहेको हामीले प्रोटेक्सनको काम हरायो भनेर खोज्न नपरोस् अनि खोजी गर्दै गर्दाखेरि चाहिँ जोखिम अवस्थामा फेला पर्न नपरोस् अनि जोखिम ठाउँबाट उद्धार गर्नलाई यति धेरै सरकारी गैर सरकारी संस्थाको इफोर्ट लाउन नपरोस् होइन पहिला नै रोकथाम हुन सकोस् भन्ने चाहेको हो हजुर हुनबाट बचाउने प्रयासहरू त्यस्तो चाहिँ नहोस् भन्ने त्यस्ता घटनाहरू नघटोस् भन्नको लागि चाहिँ पहिला नै जनचेतना चाहिँ कार्यक्रमहरू गरियो भने चाहिँ त्यो चाहिँ राम्रो भयो अनि जनचेतनाको काम सबैजनाले गरिराखेको छ होइन इभन शक्तिसम्म आफ्नै पनि छ जनचेतनाको कार्यक्रम
यसलाई हेर्दाखेरि हामीलाई लाग्छ कि काम गरिरहने क्रममा चाहिँ अझै पनि कतै नपुग्दो छ, होइन? जस्तो हामीले गर्न सक्ने भनेको चेतना अभिवृद्धिको काम हो, है? अब घटना यस्तो हुन्छ, समस्या यस्तो यस्तो भइरहेछ, हामी सचेत हुनुपर्छ भन्छौँ, तर मान्छेलाई मुखले मात्रै बोलेर त्यति सम्भव हुँदैन। पहिलो त स्थानीय तहमै बालबालिकालाई चाहिँ बचाउको अभियानहरू हुनु पऱ्यो। गाउँ घर घरबाट बाल विवाह हुनु भएन, बालबालिकालाई त्यहाँ परित्याग त गर्नु भएन, होइन? कुनै परिस्थितिवश कुनै बालबालिकाको अभिभावक गुमायो भनेदेखि तत्कालीन रेस्पोन्स हुनु पऱ्यो, त्यसमा आफन्तले हेर्न सक्नु पऱ्यो। यदि त्यो पनि भएन भने सरकारले जिम्मा लिन सक्नु पऱ्यो, जसले गर्दा बालबालिका युवा युवती महिला पुरुषहरू चाहिँ अप्ठ्यारोमा परेर रेस्क्यु गर्न नपरोस्, होइन? अनि युवा शक्तिलाई आफ्नै देशभित्र एउटा मेरो लागि म गरी खान सकेका छु र म मात्र बाँचेको छैन मेरो परिवारलाई पनि मैले हेर्न सकिरहेको छु भन्ने हुन सकोस्, होइन? त्यो म भन्नको मतलब रोजगार सबैले पाउनुपर्छ, आर्थिक उपार्जन सबै हुनु पऱ्यो देशभित्रै भन्ने कुरा हो। यो भयो भनेदेखि चाहिँ सायद जुन प्रोटेक्सनमा लगानी गर्नपर्छ नि त्यो अवस्था अलिक त्यो खर्चहरू अलिक कम हुनसक्छ कि भन्ने लाग्छ। र दोस्रो यहाँको क्वेसन मैले मिस गरेँ। हजुर, कति चाहिँ जो सीमा बाहिर देशभन्दा बाहिर बेचबिखन हुने अथवा देशभित्र बेचबिखन हुनेमा चाहिँ कुन चाहिँ बढी पाउनुभयो, कस्तो किसिमको चाहिँ बेचबिखन हुँदो रहेछ तपाईँहरूको यो कार्य जस तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ आकलनमा तपाईँहरूले गरिरहेको त्यो अनुसूचीमा चाहिँ? अब आज नेपालमा नेपालको अवस्था हेर्दाखेरि बेचबिखनको अवस्था जटिल नै छ। हिजो थिएन आज मात्र भयो भन्ने खोजेको होइन, होइन? यो सदियौँदेखिको घटना हो। र पहिला चाहिँ स्रोत देशको रूपमा परिचालन हुन्थ्यो हाम्रो देश। मानव बेचबिखनको घटनामा जहिले पनि तिन तहको प्रयोग हुन्छ कि भूमि, त्यसमा सुरुको हाम्रो पुर्खाहरूको बेलाको घटना हेर्दाखेरि हाम्रो देश चाहिँ यहाँबाट छोरी चेलीहरू महिला दिदीबहिनीहरू चाहिँ भारतको विभिन्न सहरमा सप्लाई हुने देखिन्छ, होइन? आजको दिन तपाईँले भन्नुभयो जस्तो बाहिरी बेचबिखनको अखाडा हेर्ने हो भने आज मात्र यौन शोषणको लागि होइन, आज वैदेशिक रोजगारको नाममा व्यक्तिलाई बेचबिखनको स्वरूपमा धकेलेको छ। त्यो भनिराख्दाखेरि वैदेशिक रोजगार नै बेचबिखन भन्न खोजेको होइन, तर असुरक्षित र अव्यवस्थित तरिकाले लगिएको वैदेशिक रोजगारीमा लगिँदै गर्दाखेरि चाहिँ व्यक्तिको बेचबिखनको अवस्थामा धकेलेको छ। र अर्को भनेको हिजो जुन भइरहेको थियो यौन शोषणको लागि बेचबिखन, त्यो पनि आज पनि जारी छ, त्यो शून्य भइसकेको छैन, होइन? केही हदसम्म कम हुने प्रयास त्यस्तो केही छ, केही कम भन्न सकिन्छ, होइन? अनि त्यसपछि यो सम्झौता विपरीतको काममा लगाउने श्रमको शोषण गर्ने, होइन? त्यो त छँदैछ। सरकारले स्वीकृति नदिएको देशहरूमा त्यसरी पठाउने काम गर्न, त्यो चाहिँ विशेष गरी एजेन्टहरू मार्फत, हजुर। अनि त्यो सँगै अर्को चाहिँ स्टुडेन्ट भिजा, जुन शैक्षिक सहयोगको लागि भनेर लगिरहेको युवा वर्गहरू बढी समस्यामा परिरहेछ। त्यस्तै गरी विदेशी नागरिक सङ्घको विभागको नाममा हाम्रो दिदीबहिनीहरू चाहिँ बेचबिखनको चपेटामा पारिराखेको छ। सम्पर्कमा त्यस्ता व्यक्तित्वहरू पनि आउँछन्, आइपुग्नुहुन्छ, हाम्रो फेरि लामो समय बस्ने होइन,
दिदी बहिनीहरू केही समय बस्नुहुन्छ अनि फेरि आफ्नो समुदाय परिवारसम्म पुग्नुहुन्छ र फलोअप चाहिँ हुन्छ हाम्रो साथीहरू के गरिराख्नु भएको छ भन्नेसम्म चाहिँ छ र अब अर्को रह्यो यो स्रोतको कुरा भयो होइन हाम्रो नागरिकहरू के कसरी लगिन्छ भन्ने कुरा अब ट्रान्जिटको रूपमा पनि हाम्रो देशलाई प्रयोग गरिसकेको छ दलाल एजेन्टहरूले ट्रान्जिटको रूपमा प्रयोग कसरी गर्यो त भनेदेखि विदेशी नागरिकहरूलाई नेपालमा ल्याएर जबकि नेपालबाट कूटनीति प्रशासन कार्य छैन जस्तो उदाहरणले मानौँ क्यानाडा होइन हाम्रो नेपाली नागरिक क्यानाडा जानु पऱ्यो भने दिल्लीमा गएर भिजा लिनुपर्छ तर विदेशी नागरिकहरूलाई चाहिँ क्यानाडा लगिदिने भनेर ल्याएर यहीँभित्र समस्यामा पारेको घटनाहरू पनि हामीले रिसिभ गरेका छ होइन र गन्तव्य कसरी भयो त भनेदेखि आज हाम्रो नेपाली नागरिकहरू देशभित्रै पनि शोषणमा पारेको छ मानव बेचबिखनको घटनाको अभ्यासहरू भइसकेको छ होइन त्यो भन्नुको मतलब फेरि हाम्रो समाजमा बेचबिखन भन्नु बित्तिकै चाहिँ ब्रोथल कोठी भन्ने बुझिन्छ कुनै व्यक्तिलाई चाहिँ कोठीमा लगेर राख्यो त्यहाँ दिनको अनगिन्ती कस्टमरले चाहिँ लुसामारी गर्यो अर्थात् उसको के भन्छ यौन इच्छा पूर्ति गर्यो भन्ने मानिन्छ तर त्यो हिसाबले मैले भन्न खोजेको होइन आज नेपालभित्र विभिन्न श्रम शोषणको अवस्थाहरू कतिपय हदमा यौन शोषणको पनि घटनाहरू चाहिँ भइरहेको छ त्यसले गर्दा आज मानव बेचबिखन गर्ने दलाल मानव तस्करी गर्ने तस्करीहरू र एजेन्टहरूले नेपाल भूमिलाई यसरी तिनै तर्फबाट प्रयोग गरेको अवस्था छ मैले यो यहाँहरूले अवगत नै छ फेरि मैले पनि जोडी उजागर गरेँ रोकथाम गर्न के कस्तो उपायहरू अप्नाउनु पर्ला यसमा सरकारी निकायहरूबाट के कस्तो ध्यान आकर्षण हुनुपर्छ अथवा भइरहेको छ तपाईँहरूलाई के कस्तो साथ सहयोगहरू मिलिरहेको छ यसमा शक्ति समूहको अभियानलाई जोड्नु पर्दाखेरि आजको दिनसम्म आइपुग्नलाई पक्कै नै सरकारको सहयोग यही नेपाली समाजको सहयोगले हामी 23 वर्ष पार गरेको होइन हामी एक्लो प्रयासले हामीले हो कुनै एउटा समय थियो हामी समाजमा जलिल भनेर अगाडि आउनु परेको थियो तर त्यो एउटा कालखण्ड थियो आजको दिनसम्म आउनलाई चाहिँ विशेष त नेपाल सरकारको सहयोग भनेको हाम्रो प्रशासनिक प्रक्रियामा हुन्छ जस्तो संस्था दर्ता हुनु संस्था नवीकरण हुनु संस्थाको क्रियाकलापलाई अनुगमन गर्नु होइन अनि हामीले आयोजना गर्न लागेको परियोजनाहरूको स्वीकृति दिनु यो सबै काम भनेको सरकारी निकायबाट हुने सहकार्य र सहयोग हो सरकारको अनुमति बिना हामीले एक इन्च पनि वरपर गर्न मिल्दैन सकिँदैन होइन र त्यति मात्र होइन शक्ति समूहको हकमा भन्नुपर्दाखेरि शक्ति समूह यस्तो संस्था हो नेपालको नेपाल सरकारको तर्फबाट मानव बेचबिखन विरुद्ध सक्रिय भूमिका निभाएको संस्था भनेर सम्मान पाउने पहिलो संस्था हो होइन अनि त्यति मात्र नभएर हामी क्रियाकलापमा पनि हामी सँगै नै काम गर्छौँ जसलाई हेर्नु पर्दाखेरि नेपाल सरकारले 2064 सालमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन ल्यायो 65 नियमावली ल्यायो र यो नियमावलीले दिएको जुन सरकारले गरिने भनेको कामहरूमध्ये पुनस्थापना केन्द्र नेपाल सरकारले पनि स्थापना गरिनेछ र सङ्घ संस्थाले चाहिँ सहकार्यमा परिचालन गर्नेछ भन्ने पोइन्टबाट हामीले अगाडि बढ्ने क्रममा तत्कालीन योजना अनुसार 8 जिल्लामा पुनस्थापना केन्द्र सञ्चालन गर्ने निर्णय भयो सो अनुसार सिन्धुपाल्चोक जिल्लाको पुनस्थापना केन्द्र चाहिँ नेपाल सरकारले स्थापना गर्ने र संस्थाले
चलाउने भन्ने योजना अनुरूप शक्ति समूहले प्राप्त भयो त्यो सहकार्यमा सहभागी हुन हैन भनिसकेपछि मैले जोड्न खोजेको के हो त भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ नेपाल सरकारले नीति नियम बनाउने तह आफ्नो छँदैछ एउटा पाटो नीति नियमलाई कार्यान्वयन गर्ने पनि अर्को पाटो रह्यो र त्यससँगै सङ्घ संस्थाहरूलाई सहकार्य गर्ने विभिन्न अवस्थामा विभिन्न शीर्षकमा बजेटहरू निकास गर्ने लगायतको काम पनि भइरहेछ र त्यो अन्तर्गत शक्ति समूहले पनि बजेट समेत लिएर काम गरिरहेको अवस्था छ र जाँदा यही क्रममा म अर्को नि के जोड्न चाहेँ भने सिन्धुपाल्चोक जिल्लामा जो पुनर्स्थापना केन्द्र चलाइरहेको छ हामीले नेपाल सरकारको सहयोगमा त्यसलाई अझ दीर्घकालीन रूपमा लान सकियोस् भन्नको लागि चाहिँ अहिलेको हाम्रो 3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयबाट हामीलाई भवन निर्माणको लागि पनि बजेट अनुमोदन भइसकेको अवस्था छ यो भनिराख्दा चाहिँ खुसी पनि बाँड्न चाहेको र कुनै समय परिस्थितिवश केही अप्ठ्यारो पक्कै नै आयो त्यो एकछिनपछि हामी फेरि वार्ता गरौँला तर समय यति बलवान छ होइन समयसँगै हामी पछ्याएर हिँड्न चाहिँ सक्नु पर्दो रहेछ कुनै समय हामी नेपाल आउन समेत गाह्रो भएको परिस्थिति बनेको थियो भने आजको दिनमा नेपाल सरकारको पहल नेपाल सरकारको सहयोग हरेकले चाहिँ हामीलाई यहाँसम्म आउनलाई सपोर्ट भएको छ भनेर जोड्न चाहेको अब यी कुराहरू गरिरहँदाखेरि मैले अलिकति अब हुन त अब तपाईँको तपाईँ एउटा हुन्छ सुन्नुहोस् न किन अब एउटा खुल्ला किताब जसरी आम दर्शकहरूमा आम नागरिकहरूमा समाजमा यो ठाउँसम्म आइपुग्नु भएको छ तर अलिकति जान्नुपर्ने कुरा के छ भने यो ठाउँसम्म आइपुग्दाखेरि सायद त्यति सजिलो भएन होला आज जसरी चरिमाया तामाङ यो ठाउँमा आइपुग्नु भएको छ आम दर्शकहरूले देख्दाखेरि त ऊ देखिन्छ तर तपाईँले भोग्नुभएका ती भोगाइहरू र तपाईँले जुन यो ठाउँसम्म आइपुग्नको लागि गर्नुभएको मेहनत सङ्घर्षहरू त त्यो त सधैँ पनि झल्झल्ती आइरहन्छ होला कसरी सम्झिनुहुन्छ के लाग्छ हजुर यो विषय चाहिँ कस्तो लाग्छ भने पहिलो चाहिँ त्यो एउटा कालखण्ड हो परिस्थिति हो होइन हामी हरेक मानव जीवनमा केही न केही विगत जसको पनि हुन्छ होइन जस्तै फरक हुनसक्ला तपाईँको विगत कुनै एउटा पाटोको हुनसक्छ मेरो अर्को पाटो छ होइन र म यो कुरा सम्झिनु पर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अनि मैले के चाहिँ जोड्न चाहेँ भने हामी मानव जीवनै त्यस्तो जीवन हो हरेक चिजको अनुभव गर्नै पर्ने होइन त्योभित्र भनिहालेँ मैले फरक फरक हुनसक्ला अवश्य नै र मेरो जीवनको भन्नुपर्दा त्यो एउटा साँच्चै नै नराम्रो हिसाबले हेर्ने हो भने त्यो एउटा नराम्रो सपना हो होइन तर यहाँसम्म आउँदाको कुरालाई जोड्नु पर्दाखेरि चाहिँ त्यो एउटा कालखण्ड बन्यो जो चाहिँ तितो अनुभव हो तर त्यसले पीडा मात्र दिएन मलाई शिक्षा पनि दियो त्यो समयको पीडाबाट मैले सिकेको ज्ञान हामीले सिकेको हामी जो संस्थाको मेम्बर हामी संस्थापकहरू छौँ हाम्रो त्यो भोगाइको सिकाइ र आँसुको थोप्पा यो दुइटैलाई शक्तिको रूपमा परिणत गरेर हामी अगाडि आएको हो र मलाई भन्नै मन लाग्ने कुरा चाहिँ के हो भनेदेखि जीवनमा हरेकले केही न केही पाटो सिकेकै हुन्छ भोगेकै हुन्छ त्यो भोगाइलाई पीडाको रूपमा नलिइकन सिकाइको रूपमा लिएर हिँड्यो भने पक्कै नै आफूले भोगेको पीडा अर्कोसम्म चाहिँ पुग्दैन हामी रूपान्तरणको कुरा गर्छौँ भनेदेखि चाहन्छौँ भनेदेखि रूपान्तरण सकारात्मक पाटले गर्नुपर्छ त्यसैको खातिर चाहिँ शक्तिसम्म आफ्नो पीडालाई शक्तिमा परिणत गरेर चाहिँ दोस्रो आउने पिँढीलाई सशक्तिकरण
गर्न सकोस् भन्नको लागि पनि हो। जस्तै अब तपाईँ जस्तो धेरै महिला दिदीबहिनीहरू जोडिनु भएको छ, जस्तो अलिकति भन्नु पर्दाखेरि कुनै त्यस्तो यदि भन्न मिल्छ भनेदेखि तपाईँले भोग्नुभएको, मैले चाहिँ यस्तो कारणले गर्दाखेरि मलाई आज यो ठाउँसम्म आइपुग्न चाहिँ मैले यसरी चाहिँ यो सफल भयो अथवा यो ठाउँसम्म चाहिँ मलाई यो कुराले मलाई यसरी सिकायो म आज यो ठाउँसम्म यसरी आइपुगेँ भने कुनै त्यस्तो लाग्छ भनेदेखि यदि भन्न मिल्छ भनेदेखि। अब यसको लागि चाहिँ के हो भने हाम्रो आफ्नो जीवनमा परेको घटना र आज 23 वर्षदेखि निरन्तर यही अभियानमा जुट्दाखेरिको अनुभव, यो कुराहरूले चाहिँ के देखाउँछ त भनेदेखि मानव बेचबिखन विरुद्ध लड्नै पर्नेछ। हरेक व्यक्ति समाज व्यक्ति व्यक्तिबाट आवाज उठ्न छ होइन, र फर्केर त्यो 23 वर्ष अगाडि फर्केर सम्झिने हो भने चाहिँ कस्तो हो भनेदेखि घटनामा मानव बेचबिखनको घटना भनेको आफू एक्लै कहाँबाट आगो चिज होइन, यो विभिन्न परिवेशले जन्माएको परिस्थितिले गर्दा त्यो बिन्दुसम्म अथवा त्यो परिणामसम्म पुगेको हो भन्ने मलाई लाग्छ होइन। जस्तो मेरो आफ्नो घटनालाई दोहोऱ्याउने हो भने म एउटा किशोरी अवस्थाको थिएँ है, जति बेला 16 वर्ष पार गर्दै थिएँ। अब तत्कालीन समयमा गाह्रो थियो गाउँले जीवन, यद्यपि आज केही परिवर्तन हुँदैछ होइन। म त्यो 16 वसन्त पार गर्दै गर्ने समयको अवस्था भन्नुपर्दाखेरि हाम्रो दैनिकी गाह्रै हुन्थ्यो, कुटो कोदालो गर्नै पर्यो, उकाले ओह्राले गर्नै पर्यो, भारी बोक्नै पर्यो, घाँस दाउरा गर्नै पर्यो होइन। म सिन्धुपाल्चोकमा जन्मेको हो, मेरै गाउँमै थिएँ जो चाहिँ यहाँ शिवपुरी जङ्गलको मुनि होइन। अनि 50 साल चैतको घटना थियो, चैत वैशाखमा चाहिँ हाम्रो गाउँबाट दाउरा घाँस काट्ने पचकर सोर्ने लस्कर लाग्थ्यो शिवपुरी जङ्गलमा। मैले स्कुल पढेर छोडिसकेको ग्याप भइसकेको थियो, मैले कक्षा 5 पढेँ होइन। अनि त्यसपछि मेरो गाउँमा निमावि मावि थिएन, त्यसले गर्दाखेरि मैले अर्को गाउँमा जानलाई मलाई साथी भयो। अनि त्यसले गर्दाखेरि मेरो पढाइ निरन्तर हुन सकेन, सायद म विद्यालयमा निरन्तर थियो भनेदेखि बेचबिखनमा पर्ने थिएन होला होइन। मेरो त्यो उमेर भनेको चाहिँ विद्यालयको कक्षा कोठाभित्रै हुने उमेर थियो क्या, तर विद्यालय जाने मेरो स्कुल ड्रप आउट भयो, छुट्यो मेरो। त्यो छुट्टिसकेपछि गाउँले जिन्दगी मा प्रवेश भयो, खेती सिजन अनुसारको खेतीमा लाग्ने अनि सिजन अनुसारको दाउरा घाँस पचकर सोत्तर आदि खोज्ने, त्यस्तै समय भयो भने यता कता अब अलिअलि ज्यालो भुनु गर्ने काममा पनि लाग्न पर्ने त्यो परिस्थिति बन्यो। त्यही समयमा अब गाउँमा यस्तो अपराधीहरू हुन्छन् हेर्नुहोस् होइन, त्यसको मतलब गाउँले सबै त्यो गाउँमा समाजमा भएको सबै त्यस्तो भन्न खोजेको होइन, केही व्यक्तिहरू अपराधिक क्रियाकलापमा लागेको हुन्छ र जसको जो अपराधिक क्रियाकलापमा लागेको व्यक्तिहरूको नजरमा चाहिँ हामी जस्तो किशोरी बालिका बालकहरू पर्दछ र त्यही परिस्थितिवश चाहिँ त्यो दलालहरूले मलाई आफ्नो पन्जामा पारेको हो। त्यतिखेर चाहिँ के गरेर चाहिँ तपाईँलाई त्यसरी प्रलोभन पाऱ्यो, केही चाहिँ लोभ देखाएर अथवा केही आशा देखाएर त्यस्तो गरेको थियो? ती गाउँकै मान्छेहरू थिए, तपाईँको चिन्जानकै मान्छेहरू थिए? गाउँको एकजना थियो, त्यसपछि अरू चाहिँ म चिन्दिनँ। मलाई जङ्गलमा घेराउमा पार्ने बेलामा चाहिँ 4 व्यक्ति थियो, अनि त्यो 4 योजना अनुसार चाहिँ मलाई उनीहरूको पन्जामा पार्यो।
सुरुमा फकाइयो फकाएको चाहिँ के भनेर फकाउँथ्यो त उनीहरूले मलाई तिमी त केही गरी खान सक्ने मान्छे हो नि त किन यसरी जङ्गल लेख बेसी गर्छौ होइन त्यस्तो भन्दै मलाई फकाउँदै थियो अनि नारायणघाटमा पसल खोलिदिने रे लगानी उनीहरूले गरिदिने अनि पसल चलाऊ त्यसको आमदाम नाफाले तिम्रो जीविका चलाऊ भनेर कुरा गऱ्यो मैले मानेन अनि नमानेपछि मलाई मार्छु भनेर धम्की पनि दियो कुटपिट पनि गरे तर म नडराएपछि अनि उनीहरूले मलाई बेहोस बनाएर लग्यो तर मैले यो भनिराख्दाखेरि यो पनि नहोस् कि ए बेचबिखन हुनलाई चाहिँ घेराउमा पार्दो रहेछ अपहरण गर्दो रहेछ बेहोस बनाउँदो रहेछ त्यो मात्रै होइन मेरो घटनामा त्यो भयो भने अर्को अर्को हजुर अर्को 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 घटनामा अर्को तरिका अप्नाएको हुनसक्छ होइन अर्को रुट लिएर गएको हुनसक्छ हरेक घटनामा फरक कारण फरक तरिका फरक योजनाहरू हुनसक्छ होइन फरक प्रयोजनको लागि गर्न सक्छ तर त्यो बेलामा मलाई भने यौन शोषणको प्रयोजनमा पार्यो होइन म पुरा 22 महिना चाहिँ त्यो कालकोठरीभित्र थिएँ त्यो बिचमा मैले भागेर आउने कोसिस पनि गरेँ तर सफल भएन मर्ने कोसिस पनि गरेँ म मर्न पनि सकिनँ अनि पुलिसले पटक पटक छापा मार्न आउँथ्यो बङ्करभित्र पानीको ट्याङ्कीभित्र हालेर लुकाइदिन्थ्यो पुलिसको हातबाट पनि म बाहिरिन्थेँ कहिले पनि निकाल्न निस्किन पाइनँ तर संजोगवश त्यो दिन आयो एक दिन जुन 1996 फेब्रुअरी 5 तारिकको दिनमा भारतको महाराष्ट्र सरकारको उच्च अदालतले 18 वर्ष मुनिको बालिकाहरूलाई निकाल भनेर प्रहरीले आदेश दिएपछि त्यो आदेश बमोजिम महाराष्ट्रको सबै कार्यालय चौकीको पुलिसहरू खन्यो त्यो मुम्बईको कमाटीपुर एरिया आसपास भएको ग्रोथलहरूमा र 3 वटा देशको बालिका किशोरीहरूलाई निकाल्यो नेपाल भारत बङ्गलादेशको गरेर 500 भन्दा बढी अनि यो यति ठुलो सङ्ख्यामा निकालिराख्दा भारत र बङ्गलादेशको दिदीबहिनीलाई उहाँहरूको सरकारले तुरुन्तै व्यवस्थापन गर्यो तर हामी नेपालीलाई भने तत्कालीन नेपाल सरकारले नेपाली भाषा बोल्दैमा मात्र नेपाल ल्याउन मिल्दैन डकुमेन्ट कागजमा लिपि हुनु पर्यो कुनै नेपाल सरकारको लोगो भएको छाप लगाएको कागजमा यिनीहरूको नाम खोइ त जन्मदर्ता छैन नागरिकता छैन है भनेर अस्वीकार गर्यो हजुर हजुर अनि अर्को चाहिँ यिनीहरू बिग्रिसकेको मान्छेहरू यिनीहरूले ल्यायो भने अरूलाई पनि बिगार्छ विकृति मच्चाउँछ एड्सका पोका हुन् यिनीहरूलाई नेपाल ल्यायो भने एड्स फैलाउँछ भनेर आरोप समेत लगाए हजुर हजुर अनि यो परिस्थितिले गर्दाखेरि हामीलाई 6 महिनासम्म ट्रान्जिट होममा राख्यो र हामीलाई ट्रान्जिट होममा राखिराख्दाखेरि नेपालमा मानव अधिकार कर्मीज्यूहरू र गैर सरकारी संस्था प्रतिनिधिज्यूहरूले चाहिँ आन्दोलन गर्यो सुरुमा सरकारसँग वार्ता गरे योजना बनाउनलाई माग गरे तर सरकार रेडी नभएपछि तयार नभएपछि गैर सरकारी संस्थाहरूले एउटा योजना बनाए कि सरकारले नमाने पनि हामी सरकारलाई चुनौती दिएर हाम्रो छोरी चेली ल्याउने भनेर अठोट लिनुभयो त्यस अनुरूप हामीलाई रेस्क्यु गरेको 3 महिना भित्रमा नेपालबाट प्रतिनिधिहरू जानुभयो एकजना लेडिज र एकजना जेन्ट्स गरेर जेन्ट्स चाहिँ गौरी प्रधान सर हुनुहुन्थ्यो सिविनको संस्थापक उहाँ पुग्नु भएको थियो अनि संजोगले म भएकै होममा पुग्नु भएको थियो सर होइन थुप्रैवटा होममा राखेको थियो म भएको होममै पुग्नु भएको थियो हामीले कुरा गऱ्यौँ सुरुमा त रिसायौँ हामीले सरसँग झगडा गऱ्यौँ पछि सरले
सर आफै पनि शान्त स्वभावको हुनुहुन्छ, यहाँहरूले त परिचित व्यक्तित्व हो नि होइन। अनि उहाँसँग वार्तालाप गरिसकेपछि उहाँले हामी प्रयास गर्दैछौँ भनेर कुरा गर्नुभयो। अनि त्यसपछिको 3 महिनामा चाहिँ हामीलाई नेपाल ल्याउनुभयो। तर हामी नेपाल आउँदासम्म चाहिँ हामी नेपालीहरू आधाभन्दा बढी सङ्ख्या थियो नि त रेस्क्यु गरेको मध्येमा, 268 जना थियो भन्ने मैले रिपोर्टिङमा पढेको हो। पछि त्यो बेलामा त गर्न सक्ने सम्भव नै थिएन होइन। यहाँ नेपाल आइसक्दाखेरि चाहिँ त्यहाँ पछाडि के भयो नेपाल आउँदाखेरिको चाहिँ अर्कै क्षण छु। अनि त्यसपछि यो 268 जनामा त्यहाँ होममा बस्दै गर्ने क्रममा के भयो भन्नुहुन्छ भने 60 जनाभन्दा बढी दिदीबहिनी भाग्नुभयो होइन। त्यहाँको वातावरण सहज थिएन, अनि कतिजनालाई चाहिँ अब नेपाल गइसकेपछि के हुन्छ भनेर त्रास थियो होइन। त्यसले गर्दाखेरि भाग्नुभयो। केही साथीहरूको मृत्यु भयो त्यही होमभित्र नै, जो चाहिँ रेस्क्यु गर्दा बिरामी हुनुहुन्थ्यो, उपचार पाएन, केयर पाएन, स्याहार पाएन, त्यसले गर्दाखेरि बित्नुभयो। अनि 3 जनाको चाहिँ बिहा भयो त्यही होमबाट, र बाँकी रहेछौँ हामी 128 जना। अनि 53 साल साउन महिनामा हामीलाई नेपाल ल्यायो, 1996 जुलाईमा होइन। नेपाल आइसकेपछि ल्याइरहने क्रममा हामीलाई फ्लाइटबाट ल्याएको थियो, तर फ्लाइटमा ल्यायो। जब हामी ल्यान्ड भयो, हामी उत्र्यौँ एयरपोर्टमा, त्यसपछि फेरि हामी माथि गाली गलोजहरू प्रहार भयो। त्यहाँको कर्मचारीहरूले पुरा बिग्रेर आएकोहरू भन्ने आदि सुनायो हामीलाई। बल्ल बल्ल इमिग्रेसनबाट बाहिर निस्क्यो। त्यति बेला पुरा सञ्चार माध्यमको प्रतिनिधिज्यूहरू चाहिँ यदि ठुल्ठुलो क्यामेरा तिर्साउँदै हाम्रो फोटोहरू खिच्ने तयारमा हुनुहुन्थ्यो। यो कुराहरूले चाहिँ हामीलाई दुःखी बनायो होइन। किन त भनेदेखि घटना त हामी उजागर गर्ने नै थियो, तर घटना उजागर सँगसँगै व्यक्तिको गोपनीयता चाहियो नि त होइन। गोपनीयता भङ्ग हुने जसले गर्दा हाम्रो आउने दिनको लागि हामीलाई अप्ठ्यारो पर्ने कुराले हामी भयभीत भएका थियौँ। अनि यो कुरोलाई मध्यनजर गर्दै सामाजिक संस्थाको प्रतिनिधिज्यूहरू र सञ्चारकर्मीज्यूहरू बिचमा भन्नाभरि पनि भयो होइन। त्यो माहौलबाट छुट्याउँदै सङ्घ संस्थाले चाहिँ हामीलाई कसले कति राख्ने भन्दै भागभन्डा गरेर हामीलाई आफ्नो आफ्नो होमसम्म पुर्यायो। त्यति बेला 7 संस्थाले यो जिम्मेवारी लिएको थियो। यसरी नेपाल आइपुगेको हो। नेपाल आइपुगिसकेपछि पुनर्स्थापना केन्द्रहरूमा बस्दै गर्ने क्रममा हामीलाई ल्याउने 7 संस्थामध्ये एउटा संस्था महिला पुनर्स्थापना केन्द्र। यो संस्थाले हामीलाई तालिमको आयोजना गर्यो, 10 दिनको आधारभूत स्वास्थ्य तालिम। र त्यो तालिम नामकरण विषयवस्तु आधारभूत स्वास्थ्य तालिम भने पनि सबै विषयलाई समेटेर छलफल चलाइएको थियो, जसमा चाहिँ अधिकार के हो, कर्तव्य के हो, आज हामी कुन परिस्थितिमा छौँ, हामीले के गर्नुपर्छ भोलि, र हाम्रो जीवनमा घटेको घटना चाहिँ के हो त, हाम्रो अधिकार के छ त भन्ने सबै छलफल गर्यो होइन। अनि यो सिकाइहरूको लास्ट दिनमा चाहिँ हामीले तालिमको 10 दिनको दिनमा शक्तिसम्म सुरु गरेको हो। र यो जीवनको भोगाई र जुन आँसुले पीडाले बगाएको आँसु, यो दुई चितलाई चाहिँ शिक्षाको रूपमा, शक्तिको रूपमा लिएर जानुपर्छ भनेर नै हामीले शक्तिसम्म नामै आँसुको शक्ति भन्नको लागि नै हामीले चाहिँ नामकरण त्यही गर्यो। र त्यहाँ दिनदेखि 53 सालमा हामी नेपाल आयौँ, 54 संस्था सुरु गर्यो, र भोलिन्टियरी हामी 4 वर्ष काम गऱ्यौँ। 4 वर्ष लाग्यो हामीलाई संस्था दर्ता गर्नलाई। तत्कालीन समयमा सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा
हुनुभएको अधिकृतज्यूहरूले चाहिँ हामीलाई विश्वास गर्न सक्नुभएको थिएन त्यति बेला साना हामी अनि उहाँहरूले भन्नुहुन्थ्यो तिमीहरूले संस्था चलाउन सक्दैन संस्था चलाउनलाई तिन चिज चाहिन्छ अरे होइन एउटा उमेरको परिपक्वता अर्को शिक्षाको योग्यताको सर्टिफिकेट अर्को पुँजी अब हामीसँग यो तिनै चिज थिएन उमेर त भलै यो वर्ष नभए फेरि अगाडि बढ्थ्यो होला होइन तर जुन हिसाबले खोजेको दुईवटा पाटो थियो नि आर्थिक र सर्टिफिकेटको कुरा त्यो चाहिँ हामीसँग तत्कालीन समयमा असम्भव नै थियो यो कुरोलाई दर्शाउँदै हामीलाई फर्काइराखेको अवस्था थियो निरन्तर जाने फेरि फर्केर आउने फेरि जाने गर्दा गर्दा चार वर्षको दौरानमा चाहिँ संस्था दर्ता भयो संस्था दर्ता 56-57 आर्थिक वर्षमा भयो तर हामीले काम भन्ने 54 नै सुरु गरेको हो र आजको दिनमा आउँदाखेरि अझ हामीले मात्र आफ्नो अनुभवलाई प्ले गर्नु पर्दैन आज हामीसँग विभिन्न नीति नियम छ निर्देशिकाहरू छ होइन न्यूनतम मापदण्डहरू छ त्यो दस्तावेजहरूको परिधिमा बसेर हामी हाम्रो कामलाई चाहिँ अगाडि बढाइरहेछौँ। अब अलिकति कुराकानी गर्नुपर्दाखेरि आजभन्दा 22-23 वर्ष अगाडिको कुरा त हो अब त्यतिखेर यहाँ आउनु मात्र ठुलो कुरो भएन संस्था खोल्नु मात्र पनि त्यो धेरै दुःख पीडा त त्यसमा छँदैछ त्यसमा अब संस्था खोल्न जाने व्यक्तिहरूसँगको भला कोसारी मात्र पनि भएन एउटा समाजमा रहिसके पछाडि समाजले हेर्ने दृष्टिकोण समाजसँग चाहिँ जुझ्नुपर्ने परिस्थिति त्यसले पनि धेरै असर पार्यो होला के थियो त्यतिखेर पहिलो त हामीलाई आर्थिक समस्या होइन अनि दोस्रो हाम्रो सामाजिक संस्कार समाजले हामीमाथि हेर्ने दृष्टिकोण यो हाम्रो लागि थगारो नै भनेको अवस्था थियो यद्यपि हामी रोकेर चाहिँ बसेनौँ होइन धेरै गाह्रो थियो यतिसम्म कि सुरुको दिनहरूमा हामीले काम गर्दाखेरि आज जसरी हामी विश्वको पहिलो संस्था ट्राफिकिङ सर्भाइभरले ट्राफिकिङ एन्टी ट्राफिकिङमा काम गर्नको लागि सुरु भएको संस्था भनेर हामी भन्न सकिरहेको अवस्था छ नि त्यो समयमा यसको एउटा छेउमा पनि पुग्न सकेको अवस्था थिएन हामीले सम्बन्धित निकायमा जहाँ नीति निर्माताकर्ताहरूको बिचमा छलफल गर्दा म मेरो केस स्टडी भन्थेँ हाम्रो संस्था यस्तो हामी यो अवस्थाको जमातको व्यक्तिहरूको संस्था भन्थ्यौँ अनि साझेदारी संस्थाहरू सम्भावित सहयोग गर्न सक्ने व्यक्ति र संस्थाहरूको माझमा हामीले यो कुरा राख्न सकिन्थ्यो राखिन्थ्यो भनेदेखि मासमा जाँदाखेरि हामी शक्तिसम्म चाहिँ मानव बेचबिखन पीडित प्रभावितको संस्था भन्न सकेको अवस्था थिएन यदि त्यसरी भनेको थियो भने त्यही बेला तुएर जान्थ्यो होला कि संस्था यहाँसम्म आउन सक्ने थिएन होला हामीले दुईवटा परिचय बोकेर काम गर्थ्यौँ हामी साँच्चै नै खुल्न पर्ने ठाउँमा खुल्ला भएर सेयरिङ गरेर आफ्नो कुराहरू राखेर अवस्था यो हो यो कामलाई यसरी यो चिज चाहियो भनेर माग गरेर गऱ्यो भनेदेखि ठुलो जमातमा जाँदाखेरि हामी विभिन्न प्रकारको हिंसाबाट पीडित प्रभावित भएको व्यक्तिहरूको संस्था भनेर जाने गर्थ्यो 10 लाग्यो हामीलाई साँच्चै नै हामी चाहिँ यो मर्मबाट आएको व्यक्तिहरूको संस्था हो भन्नको लागि जसरी तपाईँहरूले आफ्नो विगतहरूलाई खुल्लमखुल्ला यसरी भनिरहनु भएको छ आफू खुल्ला किताब जसरी सबै आफ्नो विगतका यथार्थहरू आफूले भएको कुराहरू सबै चाहिँ यसरी वृत्तान्त बताउँदै आइरहँदाखेरि चाहिँ आज चाहिँ के लाग्छ तपाईँलाई यो चाहिँ हाम्रो एउटा नैतिक जिम्मेवारी पनि लाग्छ आजको सोसाइटीले समाजको अवस्था भन्नुपर्दाखेरि मैले अघि पनि भने समय परिवर्तित छ होइन त्यो अनुसार नै हाम्रो समुदाय समाजको व्यक्तित्व सबै चाहिँ सकारात्मक पाठमा पक्षमा हिँड्दैछ होइन हिजो जसरी चरीमाया तामाङलाई देख्दाखेरि अलक्षण लाग्ला भनेर फर्किने व्यक्तिहरू त आज त सँगै हिँड्नुपर्छ भन्ने त भएको छ नि त
होइन अनि तर त्यति सजिलो चाहिँ नहुँदो रहेछ है जति सजिलो देखिने जुन भौतिक संरचनाहरू आज भत्क्यो भोलिदेखि सुरु गर्दा तिन महिनामा चाहिँ बन्छ नि तर यो मानवीय सोच विचारका कुराहरू भनेको चाहिँ वर्षौँ लाग्दो रहेछ दशौँ दशक जाँदो रहेछ मेरो अनुभवमा है र हाम्रो संस्थाको अभियानको अनुभवमा चाहिँ त्यस्तो लाग्छ आजै पनि हामीले चाहेको जस्तो तपाईँले मैले हामीले चाहेको जस्तो पुराको पुरा सकारात्मक त बनिसकेको छैन यद्यपि त्यो समयभन्दा आजको समयमा हामी हरेक तहमा सकारात्मक परिवर्तन भइसकेको छ नीति नियमदेखि परिमार्जन भएर आइसकेको छ व्यक्ति व्यक्तिको सोच्ने सोच र गर्ने व्यवहार हेर्ने दृष्टिकोणमा केही न केही चाहिँ सकारात्मक भएको छ जसले गर्दाखेरि हिजो हामी 128 जना नेपालमा आइरहँदाखेरि हामीलाई जति गाह्रो थियो त्यसको तुलनामा आज हामीले जति दिदीबहिनी दाजुभाइ बालबालिकालाई हामीले रिसिभ गरिरहेछौँ उहाँहरूलाई केही भन्ने नि सहज भएको छ हामीलाई चाहेर पनि परिवारसम्म जानलाई कठिन परिस्थिति भएको थियो भनेदेखि आज हामीसँग आइपुग्नु भएको बहिनीहरूको हकमा हेर्दा परिवारहरूलाई सूचना पुगेपछि उहाँहरू जति सक्दो छिटो आउनुहुन्छ बहिनीसँग भेट्नुहुन्छ पारिवारिक छलफल हुन्छ योजना बन्छ यसरी चाहिँ अगाडि बढिरहेछ तर एकदम पुरा भयो पूर्ण विराममा पुग्यो भन्ने चाहिँ छैन अझै धेरै काम गर्नु छ सजिलो छैन मैले फेरि पनि भने मान्छे व्यक्ति व्यक्तिको भावनालाई लिएर सोचलाई सकारात्मक ल्याएर हेर्ने दृष्टिकोणलाई फराकिलो बनाएर लैजानलाई भने तपाईँ हाम्रो जिम्मेवारी धेरै नै छ अझ धेरै काम गर्नु छ सामाजिक सङ्घ संस्था हामी जस्तो प्रत्यक्ष अनुभवी व्यक्ति हामी जस्तो परिवर्तनका सम्भागहरू होइन सबैजनाको धेरै भूमिका बाँकी नै छ र रह्यो कुरा यहाँले अघि भनिराख्नु भएको थियो कस्तो लाग्छ यसरी आफ्नो जीवनीलाई सम्झिनु पर्दा एउटा चाहिँ के हो भने मैले र हामी शक्ति समूहको सदस्यज्यूहरूले आजको दिनमा मलाई के भयो हिजो के भएको थियो भन्ने कुरा गरिरहँदाखेरि चाहिँ यो होइन कि हामीले हाम्रो पीडा देखाउन खोजेको होइन र हाम्रो विचारा भनोस् भनेर होइन विचाराको पात्र हामी बन्न चाहन्नौँ यसको खातिर कुरा गरेको हो कि मलाई परेको घटनामा अर्को व्यक्ति पर्न नपरोस् भन्नको खातिर यो नैतिक जिम्मेवारी पुरा गरेको हो सजिलो छैन बितेको इतिहासलाई सम्झिनलाई आफू विशेष गरी व्यक्तिलाई परेको चोटलाई कोट्याउनलाई जति गाह्रो त्यति बेला जुन गाह्रो हुन्छ त्यसको डबल अर्को पीडा चाहिँ हुनसक्छ त्यो पीडा दोहोऱ्याउनुको लागि भन्दा पनि अर्को हाम्रो समाजबाट हाम्रो देशबाट म जस्तो अर्को व्यक्ति चाहिँ समस्यामा नपरोस् भन्नको खातिर नैतिक जिम्मेवारीकै हिसाबले प्रस्तुत गरिरहेको अवस्था हो र म यज देशको नागरिक जिम्मेवार नागरिक म जिम्मेवार नागरिकको दायित्व मैले सरकारसँगै हातेमालो गरेर गर्नुपर्छ भन्ने हिसाबले पनि प्रस्तुत गर्दै हिँडेको अवस्था हो र आजको आवश्यकता पनि हो हामीले जति विद्यावारी पार गरे पनि सर्टिफिकेट डिग्रीको डाक्टरको इन्जिनियरको हामी हासिल गरे तापनि यो पीडाको क्षणहरू भनेको त्यो सर्टिफिकेटभित्र अडेको छैन भन्नुको तात्पर्य आज पनि हाम्रो शिक्षा प्रणालीमा सामाजिक सवालहरूलाई व्यापकताको रूपमा समेट्न सकेको अवस्था छैन त्यसको खातिर पनि आजको दिनहरूमा चाहिँ हामीले हिजोको विगतलाई कोट्याउनु परेको अवस्था छ जस्तै अब जिम्मेवारीको कुराहरू गरिरहनु पर्दाखेरि तपाईँको पछाडि तपाईँको अफिसमा सजिएका यी धेरै अवार्ड प्रमाणपत्रहरू सम्मानपत्रहरू हामीले देखिरहँदाखेरि चाहिँ
सायद यसलाई नियाल्दाखेरि चाहिँ जुन आफूले पाउनुभएको छ यो प्रमाणपत्रहरू सम्मानपत्रहरू यसलाई नियालिरहँदाखेरि चाहिँ आफूलाई कतिको झन् जिम्मेवारी बोध भएको अझ जिम्मेवारी थपिँदै गएको भन्ने अनुभव हुन्छ कि अथवा के लाग्छ तपाईँलाई? यो चाहिँ कहिले कहिले कुनै समय आवश्यकता चिज पनि हो हरेकलाई। अब तपाईँले एक क्लासदेखि पढ्दै गएर जुन क्लाससम्म पुग्नु भएको छ त्यसको सर्टिफिकेट आफूसँग हुनुपर्छ भन्ने हुन्छ नि होइन। त्यस्तै यो सामाजिक यात्राको पनि एउटा जो कोहीले झट्टै हेर्दाखेरि चाहिँ देखिने चिज पनि रहेछ। तर त्यो भनिराख्दाखेरि हामी हरेक समय चाहिँ सम्मान पाउनुपर्छ पुरस्कार पाउनुपर्छ भनेको पनि होइन। तर केही एउटा चिनारीको लागि चाहिँ यसको ठुलो महत्त्व भूमिका हुन्छ र शक्ति समूह र चरीमाया तामाङको कुरा जोड्नु पर्दाखेरि म आफै पनि यो संस्थाको संस्थापकभित्रको एकजना प्रतिनिधि र संस्था सुरुको दिनदेखि आजको दिनसम्म विभिन्न भूमिका निभाउँदै आउने कोसिस पनि गरेँ। त्यसैले त आजसम्म सँगै छु, संस्थामै छु, संस्थाको टिमसँग छु होइन। यसरी अगाडि बढ्दै गर्ने क्रममा आजको यी जति पनि यो सम्पत्ति, म त भन्छु यो जति पनि यो सम्मान यो पुरस्कारका लिपिबद्ध जुन दस्तावेजहरू छ यो भनेको मात्र शक्तिसम्मको होइन, यो सबै चिज मानव बेचबिखन विरुद्धको अभियानको के भन्छ चिन्ह हो यो है। प्रतिनिधि पात्र मात्रै हो चरीमाया तामाङ र शक्तिसम्म। यहाँलाई जानकारी नै होला 64 सालमा शक्तिसम्मलाई महिला तथा बालबालिका तत्कालीन महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयले देशव्यापी रूपमा मानव बेचबिखन विरुद्धको पहिलो राष्ट्रिय दिवस मनाउँदै गर्दा शक्तिसम्मलाई सम्मान गरेको थियो। दोस्रो दिवसमा चरीमाया तामाङलाई सम्मान गरेको थियो। यो दिनहरू पार गर्दै जाँदा आजसम्म आइपुग्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान पुरस्कारबाट चाहिँ हामी सम्मानित भएको अवस्था छ र यो चिजहरूले धेरै कुराहरू दिएको छ। पहिलो पहिचान दिलाएको छ, दोस्रो ए समस्यामा परेको व्यक्तिहरू समस्यामा पर्नु भनेको जीवनको अन्तिम होइन, सङ्घर्ष गरेर अगाडि बढ्नलाई एउटा सम्बन्धित विषयलाई चाहिँ स्थापित गर्नको लागि काम गर्न सक्दो रहेछ भन्ने दिएको छ होइन। अर्को अझै पुग्या छैन है, निरन्तर लागि पढ्नुपर्छ भनेर जिम्मेवारी पनि बोध गराएको छ र जनअपेक्षा पनि उत्ति नै बढ्दो छ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज जुन किसिमको यो कार्य गरिरहनु भएको छ शक्ति समूह सञ्चालन गरेर यो ठाउँसम्म आफूलाई परेको दुःख अरूलाई नपरोस् है भन्नका लागि तपाईँले गरिरहनु भएको छ। यद्यपि हामीले चाहिँ तपाईँको पुरा विगतलाई कोट्याएर फेरि तपाईँलाई दुःखी तुल्याउन खोजेका त होइनौँ, आम दर्शकहरूमा चाहिँ हामीले यस्तो हो यसरी चाहिँ हामीले सचेत हुनुपर्छ यस्तो कार्यहरू हुनुभन्दा अगाडि कुनै पनि समाजमा मानव बेचबिखन होस् चाहे जुनसुकै बेचबिखन होस् हुन नपरोस् भन्ने किसिमको एउटा प्रेरणादायी भिडियो सामग्रीहरू पनि प्रस्तुत गरिरहँदाखेरि चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ? सर्वप्रथम यहाँ र यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र पुरा संस्थाको टिमको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद छ। र यो अभियान यस्तो हो, एक आपसमा सहकार्य बिना सार्थक हुँदैन। त्यही समन्वय र सहकार्यको विभिन्न पाटोमध्ये आज तपाईँ हामी सँगै छौँ होइन। र यो बसाइ यहाँले लिनुभएको मसँगको केही भलाकुसरी मात्र हाम्रो बसाइलाई पास समय खर्चिने भन्दा पनि जति पनि महानुभावज्यूहरूले हेर्नुहुन्छ यो चाहिँ साँच्चै नै एउटा शिक्षाको रूपमा हाम्रो घर घरमा भएको बालबालिका हाम्रो समाजमा भएको युवा पिँढी
हामीसँग रहेका सम्पूर्ण आम नागरिक कसरी मानव बेचबिखन जस्तो जघन्य अपराधको शिकारमा नपरोस्, मानव बेचबिखन जस्तो जघन्य अपराध गर्ने अपराधी पनि बन्न नपरोस्, म यही चाहन्छु कि दुई पाटो छन् त, एउटा घटनामा पार्ने व्यक्ति, एउटा घटनामा पर्ने व्यक्ति। हामी चाहन्छौँ कि कुनै पनि व्यक्ति चाहेर या नचाहेर अपराधी पनि नबनोस्। यो फौजदारी मुद्दा हो, यो फौजदारी मुद्दाको अभियोगमा कुनै पनि हाम्रो नागरिक पर्न नपरोस् र अझ ठुलो कुरो त कोही पनि व्यक्ति चाहिँ मानव बेचबिखनको घटनामा नपरोस्। त्यसको लागि यो एउटा सूचनामूलक दस्तावेज, सूचनामूलक सामग्री बनोस्, त्यो यहाँहरूलाई आइपुग्नु भएकोमा धन्यवाद। र यसरी जुन प्रक्रिया अप्नाइराख्नु भएको छ विभिन्न समाजको विभिन्न सवालहरूलाई समेट्ने, यो निरन्तर जारी रहोस् यहाँहरूको यात्रा। आउने दिनमा फेरि नयाँ थप जानकारीहरू लिने या दिने क्रममा हामी सँगै नै रहने पनि छ। र जाँदा जाँदै के पनि जोड्न चाहे भने, हिजो 2053 साल साउनमा हामी एउटा पीडित व्यक्तिको रूपमा नेपालमा प्रवेश गर्दै गर्दाखेरि आज सिङ्गो देशको संस्थाहरू, धेरैवटा संस्थामध्येको एउटा प्रतिनिधि संस्थाको रूपमा स्थापित हुन सक्नु आफैमा एउटा गर्वको विषय पनि लाग्छ। र शक्ति समूह र हामी संस्थाको मेम्बरहरूलाई यहाँसम्म ल्याउनलाई सहयोग पुर्याउनु भएको सम्पूर्ण सामाजिक संस्था, सरकार, विदेशी नियोग, विदेशी सङ्घ संस्था होइन, विदेशी सरकार, हाम्रो आफ्नै परिवार, हाम्रो आफ्नै समाजको विभिन्न व्यक्तित्व, सबैजनालाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। यहाँ सबैको सहयोग बिना हामी, हाम्रो साहसले, हाम्रो प्रयासले मात्र हुने थिएन। तर याद गर्नुपर्ने चाहिँ के रहेछ त भने, घटनामा पर्नु आफैमा दोष होइन, तर घटनाबाट सिकेर अगाडि चाहिँ बढ्नुपर्छ। घटनामा पऱ्यो अब म सिद्धियो भनेर निरुत्साहित हुने होइन, त्यहाँबाट पनि केही कुरा सिकेर घुँडा टेकेर त्यहाँबाट उठ्नुपर्छ। त्यही जम्मरको म र शक्ति समूहले गरेको हो। र यो क्रममा आज आउँदाखेरि फेरि अर्को एउटा अध्याय सुरु गरेका छौँ हामीले। हामी नेपाल देशभित्र र अन्तर्राष्ट्रिय जगतमा पनि हामी विभिन्न नेटवर्कमा छौँ। नेटवर्क मार्फतबाट हामी राष्ट्रिय तहमा लबी एडभोकेसी पनि गरिरहेछौँ। त्यो सँगसँगै आज हामीले मानव बेचबिखन प्रभावित सिङ्गो मानव समुदायको दाजुभाइ, दिदीबहिनी, सबै व्यक्ति जो चाहिँ मानव बेचबिखनको विभिन्न स्वरूप छ, त्यो स्वरूपहरूमा अप्ठ्यारोमा परेको व्यक्तिहरूको जमातलाई सङ्गठित गरेर जाने उद्देश्यले हामीले मानव बेचबिखन प्रभावितहरूको राष्ट्रिय सञ्जाल पनि निर्माण गरिसकेको छ। र यो सञ्जाल मार्फत आउने दिनमा फेरि यहाँहरूसँगै संस्थाको तर्फबाट, सञ्जालको तर्फबाट हामी फेरि पनि समाजमा चाहिने आवश्यक जानकारीहरू लिएर यहाँहरूको मार्फतबाट सेयरिङ गर्ने मौका मिल्नेछ भन्ने पनि लाग्छ। अवश्य पनि, जुन तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। र चरिमाया तामाङको साथसाथै शक्ति समूहले पनि अझै पनि यस्ता धेरै कार्यहरू गर्नेछ भन्ने पनि आशा र विश्वासको साथै, र यस्तो कार्यहरूमा सदैव अग्रसर भइरहोस् भन्ने शुभकामना दिँदै समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म र मेरो टिमको तर्फबाट। यहाँलाई पनि धन्यवाद।